she get it. Smile upon her face when no she no ramping with them girl a roll out them eyes. Go down there, wine and go down there, go down there. Oh my god! Wow! Hello guys, my name is Suman कार्की र हजुरहरुलाई स्वागत छ मेरो च्यानल टेक्सुमनमा र आजको हामी यस भिडियोमा एडिट गर्न गइरहेको छौं क्यापकट एप्लिकेसनमा र आज हामी एडिट गर्ने छौं न्यू फोटोबिट ट्रान्जिसन एडिट जुन चाहिँ अहिले निकै नै ट्रेन्डिङ रहेको छ जसले हामी गर्ने छौं आज नयाँ एउटा इफेक्टको साथमा सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइस लेट्स गो फर इट चलिए शुरू करते हैं। सबैभन्दा सुरुमा चाहिँ हजुरहरुले आफ्नो फोनमा क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फोटोजमा आउनु होला र हजुरहरुलाई जुन फोटोलाई एड गर्नु छ त्यही फोटोलाई एड गर्नु होला र फोटोलाई एड गरिसकेपछि हजुरहरु एकचोटी क्यापकटको यो एडिटिङको लास्टमा आउनु होला र लास्टमा आइसकेपछि हजुरहरुले देख्न सक्नुहुनेछ क्यापकटको लोगो अथवा वाटरमार्क यसलाई एकचोटी प्रेस गरेर डिलिट गरिदिनु होला र यति गरिसकेपछि हजुरहरु फेरि सुरुमा आउनु होला र सुरुमा आइसकेपछि हजुरहरुले आफ्नो सबै फोटोलाई एडजस्ट गर्नुपर्ने हुन्छ यसको लागि हजुरहरुले आफ्नो फोटोमा क्लिक गर्दै पिन्च आउट अथवा पिन्च इन गर्दै जुम आउट अथवा जुम इन गर्दै फोटोलाई एडजस्ट गर्नु होला। यहाँ मेरो प्राय सबै फोटो एडजस्ट भइसकेको छ सो म अहिले यिनीहरूलाई केही गर्दिन र लास्टको फोटोलाई मात्र एडजस्ट गर्नुपर्ने भएको छ र एउटा फोटो ज्यादा भएकोले म यो फोटोलाई डिलिट गर्दैछु। सो यति गरिसकेपछि हजुरहरूले अब एड अडियोमा क्लिक गर्नु होला र एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेड र एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा एउटा म्युजिक अथवा भिडियो दिनेछु हजुरहरूले हो त्यो डाउनलोड गरेर त्यही भिडियोलाई इम्पोर्ट गर्नु होला र भिडियोलाई इम्पोर्ट गरिसकेपछि हजुरहरुको त्यो भिडियोको म्युजिक मात्र इम्पोर्ट हुनेछ र हेर्न सक्नुहुनेछ। अब हामीले यो फोटोको टाइमिङ मिलाउनको लागि हामीले बिट मिलाउनु पर्ने हुन्छ यसको लागि हामीले एड बिटमा प्रेस गरेर जहाँबाट वेभ माथि गएको छ त्यहीनेरि हामीले एउटा बिट राख्नु पर्ने हुन्छ र हजुरहरुले गर्दाखेरि साउन्ड मजाले सुनेर जहाँबाट बिट माथि अथवा वेभ माथि गएको छ त्यहीनेरि एउटा बिट एड गर्नु होला र हजुरहरुले यत्रो गर्नुपर्ने जरुरत पनि छैन। म हजुरहरुलाई सबै फोटोको टाइमिङ एनिमेसन र इफेक्टहरु स्क्रिनमा अथवा डिस्क्रिप्सन बक्समा दिने नै छु हजुरहरुले यत्रो मेहनत गरिराख्नु पर्दैन र हजुरहरु आफै सिक्न चाहनुहुन्छ भने चाहिँ वेभ जहाँबाट माथि गएको छ त्यहीँनेरि एउटा बिट राख्नु होला। यसरी बिट एड गरिसकेपछि अब हामी फोटोहरुलाई टाइमिङ अनुसार सेट गर्नुपर्ने हुन्छ यसको लागि हजुरहरुले सुरुको फोटोलाई जहाँनेरि फर्स्ट बिट राखेको छ त्यहीसम्म ड्र्याग गर्दै अथवा तान्दै लिएर फर्स्ट बिटसम्म राख्नु होला र मैले हजुरहरुलाई भनेकै छु म डिस्क्रिप्सन बक्समा हजुरहरुलाई टाइमिङ एनिमेसन र इफेक्टहरुको इन्फर्मेसन दिने नै छु हजुरहरुले वहाँबाट हेर्दै राख्न पनि सक्नुहुन्छ फोटोहरुलाई एडजस्ट गर्न सक्नुहुन्छ र यसरी हजुरहरुले स्प्लिट गर्दै डिलिट गर्न सक्नुहुन्छ जहाँनेरि बिट छ त्यहीनेरि लाइन आउनेछ लाइनमा एकचोटी क्लिक गर्दै स्प्लिट गर्दै डिलिट गर्नु होला अथवा हजुरहरुले ड्र्याग पनि गर्न सक्नुहुनेछ एकचोटी प्रेस गरेर ड्र्याग गरेर एडजस्ट पनि गर्न सक्नुहुनेछ। यसरी नै सबै फोटोहरुलाई सेम प्रोसेसले टाइमिङ अथवा बिट अनुसार फोटोलाई एडजस्ट गर्नु होला अनि मात्र हाम्रो ठ्याक्क बिटसँग फोटोहरु मिल्नेछ। यसरी टाइमिङ अनुसार अथवा बिट अनुसार फोटोहरुलाई एडजस्ट गरिसकेपछि अब हामीले फोटोमा एनिमेसन दिनुपर्ने हुनेछ त्यसको लागि फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गर्नु होला र कम्बोमा क्लिक गर्नु होला र कम्बोमा क्लिक गरिसकेपछि फर्स्ट फोटोलाई एनिमेसन दिनको लागि जानु होला र एनिमेसन दिनु होला बाइसेक्ट 2 यसैगरी सेकेन्ड फोटोलाई एनिमेसन दिनु होला स्लाइड एन्ड वेभ थर्ड फोटोलाई वेभ एन्ड स्लाइड फोर्थ फोटोलाई स्लाइड एन्ड वेभ फिफ्थ फोटोलाई वेभ एन्ड स्लाइड सिक्स्थ फोटोलाई स्लाइड एन्ड वेभ र सेभेन्थ फोटोलाई वेभ एन्ड स्लाइड यसरी नै फर्स्ट सेकेन्ड गर्दै लास्ट फोटोसम्म एनिमेसन दिनु होला।
यति गरिसकेपछि हाम्रो एनिमेसन दिने पार्ट कम्प्लिट भएको छ र हेर्न सक्नुहुन्छ हाम्रो ठ्याक्क एनिमेसन टाइमिङ अनुसार मिलिरहेको छ र अब रहेको छ फाइनल टच इफेक्ट दिने। इफेक्ट दिनको लागि हजुरहरू एकचोटि ब्याक गर्नुहोला र इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा गइसकेपछि हजुरहरूले ट्रेन्डिङमा देख्न सक्नुहुनेछ इलेक्ट्रिक लाइट बोर्डर। इलेक्ट्रिक लाइट बोर्डर भन्ने इफेक्ट रहेको छ जुन चाहिँ अहिले निकै नै ट्रेन्ड रहेको छ। यसले नै गरेर अहिले यो फोटो बिट ट्रान्जिसन अलिक भाइरल भएको छ टिकटकमा हेर्न सक्नुहुनेछ र ट्रेन्डिङमा गएर हजुरहरूले भेट्न सक्नुहुनेछ इलेक्ट्रिक लाइट बोर्डर र हजुरहरूले ट्रेन्डिङमा भेट्नु भएन भने हजुरहरूले यो अरू सेसनमा गएर चेक गर्नुहोला, अवश्य पनि भेट्नुहुनेछ। र यसलाई एड गरिसकेपछि हजुरहरूले यसलाई जहाँसम्म फर्स्ट फोटो रहेको छ त्यहाँसम्म यसलाई एडजस्ट गरिदिनु होला। यसरी फर्स्ट फोटोमा इफेक्ट दिइसकेपछि अब सेकेन्ड फोटोमा इफेक्ट दिनको लागि हजुरहरूले ब्याक जानु होला र इफेक्टमा क्लिक गरेर भिडियो इफेक्ट र भिडियो इफेक्टमा क्लिक गरिसकेपछि हजुरहरू जानु होला मुड भन्ने सेसनमा अथवा मुड भन्ने अप्सनमा। हजुरहरूले स्क्रोल गर्दै गर्दा अथवा स्वाइप गर्दै गर्दा मुड भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँनिर गइसकेपछि हजुरहरूले भेट्न सक्नुहुनेछ मेटेर इफेक्ट अथवा मेटर इफेक्ट। हजुरहरूले यो इफेक्टलाई ड्र्याग गरेर फर्स्ट फोटो जहाँसम्म छ त्यहाँसम्म लिएर राखिदिनु होला र यहाँदेखि पनि उता यही सेम इफेक्ट लाग्ने भएकोले यसलाई एकचोटि प्रेस गर्नु होला र कपीमा क्लिक गर्नु होला र फेरि प्रेस गर्दै कपीमा क्लिक गर्दै अन्तिम फोटोसम्म जबसम्म यो मेटेर इफेक्ट पुग्दैन तबसम्म यसलाई कपी गर्नु होला र जब यो अन्तिम फोटोमा पुग्छ तब यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ र हजुरहरूले जहाँसम्म यो फोटो छ त्यहीसम्म यो मेटेर इफेक्टलाई राख्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले हेर्दै ध्यानपूर्वक एडजस्ट गर्नु होला ड्र्याग गर्दै। यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट भइसकेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा कि हाम्रो भिडियो फाइनली एनिमेटेड भएर पर्फेक्टली टाइमिङसँग म्याच गरिरहेछ र इफेक्ट पनि राम्रोसँग लागेको छ। यति गरिसकेपछि अब हजुरहरूले भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियो सेभ गर्नको लागि माथि दिएको 1080pमा क्लिक गर्नु होला र त्यहाँनिर रहेको 24 to 4K भन्ने अप्सनमा ड्र्याग गरेर लग्नु होला र एरोमा क्लिक गरिसक्नुपर्ने हुन्छ अनि मात्र हजुरको भिडियो सेभ हुन्छ र हजुरहरूको भिडियो छिटै ग्यालेरीमा सेभ हुनेछ यसरी नै स्क्रिनमा देखाए जसरी नै। र हजुरहरूले एकचोटि यो भिडियो सेभ भइसकेपछि विभिन्न सोसल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। सो थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल दि एन्ड। र आशा छ हजुरहरूलाई यो भिडियो मन परेको छ र हजुरहरूको मनमा पनि कुनै क्वेसन अथवा जिज्ञासा छ एडिटिङ अथवा टेकको बारेमा भने यु क्यान डाइरेक्टली आस्क मी अन कमेन्ट अर यु क्यान मेसेज मी अन माई सोसल मिडिया एकाउन्ट्स। मेरो सबै सोसल मिडिया एकाउन्ट्सहरू डिस्क्रिप्सन बक्समा हुने नै छ र साथै स्क्रिनमा पनि पपअप भइरहेको छ। सो थ्याङ्क यू गाइज, थ्याङ्क्स फर योर सपोर्ट। जय नेपाल।